咱这很很差，还卖你哟？给么子嘞？把它拉给收。你个都这样了，差，还能好过给那啥子呢？有这个多他们呢？有这个还能那个？有这很多了吗？看吧，看，爹那当该的。哪个来？进来。拉着。बुलबुला चाहिँ नकिन्दिने रहेछ कदम ल्यायो कदम ल्याएर हेर नानी हो यसरी यसरी यो प्याट्याक्क भाँच्ने अनि गर्ने भनेर सिकाउने रहेछ ए रोपाइँ सुरु भइसकेछ नमस्ते अङ्कल हजुर बिउ पनि उखाल्नु पर्ने रहेछ कि झार चाहिँ टन्न आएछ है यो चाहिँ मेरो कोट्टे गर्ने सानो चपरा मेरो चपरा चाहिँ आउट गरिदिनु भयो काकालाई कोट्टे ए म अलि लाउँछु कोट्टे गर्नु भनेको मान्नु भएन भयो त लु कोट्टे भनेको चाहिँ यस्तो हो यो चाहिँ प्योर छपनी हो पहिलाको गाउँको सुगा बुनेको थाहा सुगा बुनेको कहाँ दोकान बुने नि साँच्ची यो चाहिँ दिदी आफैले बुन्नु भएको अरे ला फर्क्यो है एउटा अनौ छ है अनौ कराप्पै ल दिदीले चाहिँ ग्याममै खानु भनेर यहाँ खानु न ललतेल चाहिँ आली लाउँदैछ है ओइ यसले त आली त अनि एकै ठाउँमा दसवटा लाउँदो रहेछ निकाल्नु सक्छ के भन्नु हेलो गुड मर्निङ नमस्ते सबैजनालाई सेवा अनि आजको न्यु डे न्यु ब्लग अनि आज चाहिँ दोस्रो दिन हो म गाउँ आएको अनि मेरो पिम्पल पनि आएको छ म गाउँसँगै यहाँ पिम्पल छ यहाँ छ के भयो अरे विकासी पिम्पल आउँछ यहाँ यत्रो यत्रो मलजलहरू भएर हो कि अनि आज चाहिँ पापा र म फेरि खेत जानु छ म आएर परमा जानु छ फेरि पापाले चाहिँ चडक्क काँटालाई बिँड लाउनु भएछ चपरालाई बिँड लगाइदिनु भएछ अनि आजको मौसम यस्तो छ पापा यस्तो हुनुहुन्छ मम्मी चाहिँ के गर्दै हुनुहुन्छ सन्चै हुनुहुन्छ ए ल पैसा दिनु पऱ्यो होला नि ल ल ल दिन्छु म पैसा यो खुदो रहेछ कहिलेको खुदो यो कहिले खुदो यो म कहिले गयो हिजो काटेको रे अनि खानु मिल्छ आजसम्म खिचिँदैन खिचिँदैन के मजाले बादल लागेछौ अब चाहिँ हामी खेत हिँडेको म चाहिँ गोरु पुऱ्याइराखेर आएर परमा जानु छ फेरि
रोपाइमा यस्तो छ चलन, के भन्नु अब। म चाहिँ गोरु पुऱ्याएर आएर यता बाटोमा निङ्ग्रो टिप्न आएको छु। निङ्ग्रो चाहिँ म खासै चिन्दिनँ, यहाँ पाउँछ भन्थ्यो केटोले, छैन त। मैले त बल्ल यति पारेँ, अब यो पछि यता जाँदैछु खोज्नु चाहिँ, तर यता चाहिँ खासै छैन कि हो, बोट चाहिँ रहेछ फेरि। म चाहिँ यति बनाएँ, यति बनाएपछि पुगो हामीलाई तिनजनालाई, धेर किन सङ्घर्ष गरिरहनु त भनेर अब हिँडिदिएँ म चाहिँ। यहाँनिर रहेछ त अनि सङ्घर्ष नगरौँ भन्छु, बाटैमा हुन्छ भने बाध्यताले टिप्नु परेन है तरिका। नछुकन टिप्नु, च्याप्पै भयो भयो, धेर न हौ ए, मलाई त भइसक्यो नि, दुईजना भयो नि। यो चाहिँ खान्छु ल, म खानु भाइ खा, दिए न धन्काइदिए। धेर नखाने यति हो, अमिलो अमिलो रहेछ। तन्ने रहेछ चरा, अहिले त नखाने, अब ब्रोइलर खानुपर्छ भाइ, नखाने। घर आइपुग्नै छ अर्को अलिकति ल्याएको नि, चिनेको मात्रै घाँस मम्मीले यति पारेको हुन्छ है, भयो यति भा। आलुसँग खानु, राँगालाई किन ल गएछ त्यो माथि, त्यो माथि भाउजूहरूको दुई ठाउँ तिर्नु पर्छ, सिमले सिमले त फेदै लाएर खाइदिएछ, के उपत्र ला, यहाँ घाँस छोडेर फेरि सबै सबै नै भएको जति कलिलो पिरिक पिरिक छ अहिले ल ज मातेन अनि हिर्काउनु लगाएको थिएँ, मातेन। केले हिर्काउनु? त्यो खाएको ठुटालाई हिर्काउनु पर्छ। कसले? सबै गएछ, एउटै पनि पो खाएछ त खानु पनि, अनि माथि भित्ता केराबारीमा गएछ र चढ्दै रहेछ, त्यो त फल्दैन होला त, त्यो फल्दैन, फले पनि त्यति हुँदैन। अब त हाम्रो सिमल दिनुपर्छ, यहाँ पापाले गोरुलाई घाँस, त्यति बेला गोरु माथि थियो, गोरुलाई घाँस काटेर साँझ भाइ खने घाँस काटेर ल्याए, अनि माथि राखेर उदेर त राखेको त बाबु किलो मात्रै पो, अनि आयो बाबुमा है खैरहेको श्वास त फेरि अलि गरी गरी न म हिँड्नु सक्छु, बल्ल बल्ल माथि पुगेँ, राखेको त है गरेर त कुदेर आएर त मन्दिर पुगो, मन्दिरबाट खुइँ खुइँ गयो है, अनि यता बनासलाई बनास नाति नेप्रे पुरिनी हिला बेनी बेनी भन, त्यति नै भर्खर टङ्कीको रूपैबाट आएर लुगा फेर्दै रहेछ बिचरा, अनि नाति नाति लु नराएको भोमसँग के को भोम हो, गएछ गन्द्रेङ गन्द्रेङ, अनि फेरि कसरी अगाडि गएछ र फर्काएर ल्याएछ। पापा चाहिँ छेकेर मार्नु लगाएर राई बाजेको घरबाट पुगेछन्, सोनिका पछि पछि गएको काटा गयो,
फर्केर फेरि यता आउने पहिलो नै फेरि पर घुम्ती पुगेको माथि फेरि त्यो के चाहिँ थियो अरे राजेशको बहिनीले बाजे पारा त गयो फर्केर उतै भनेछ त्यहाँ ठिक्क भेटेछ नि अनि त्यही बाटो फर्केर आएछ नि अनि माइली भेन त माइली भेनको फेरि लग्ने लग्ने रिबा फेरि अलिक दिपा रिबाका बनुमा लम हो छोटो रिबाका मेजाम चोक्छ हान्नु खोजिरहेको थियो त्यो दिन झन्डै ढाड भाँचिदियो यस्तो बुटा भएको निङ्ग्रे बुटा भन्छ चेप्टे सुनमा यस्तो बुटा भएको कस्तो मजाको जोडी जोडी बुटा भएको सुन लाउँथे केमा कानमा अनि माथि राते दाजुले चाहिँ खोप्रे थाल गग्नी का ढ्याङ्रा डिपो भन्थे खोप्रे थाल पो अरे चेप्टे सुनलाई त त्यो चेप्टे सुन भन्नु के थाहा उसलाई अब त लाउनु सकिँदैन पैसा कति छ धाराने कमट निङ्ग्रे बुटा भएको कम्ता राम्रो हुन्छ के जान्नु हामी अनि सकेला म लाउँछु नि के अब त लाउँदैन हौ लाउँछन् होला नि चेप्टे सुन लाउँछ नि त सकेला अनि त्यो डोरीमा हो कि के हो टोपो रहेछ के भएर खोइ के भएको बिग्रियो होला नि हिजोको होइन हिजोको त हिजो खाइसके हेटेपछि त के फुर्कु फुर्काइरहन्छु के जानु म भात खाएर जान्छु पर्खिरहेको छ चपरा कति बेला जान्छ त भने खेले चपरा कति बेला जान्छ त यो मलाई भिड लाएर भिड लाएर बसिरहेको छु बस्दा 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 ढाड दुखिसक्यो भन्छ चपरालो त्यसो भने छ तितो तितो छ त है तितो तितो छ त खै कुन चाहिँ पऱ्यो त तितो त नआउनु पऱ्यो मरिँदैन नि खै एउटा रहेछ सिक्रे त्यो पनि लागु अब चाहिँ म परमा हिँडेको चपरा बोकेर है हाली लाउनु पर्ने हो कि के गर्नुपर्ने हो थाहा छैन चपरा चाहिँ बोकियो तर माथि गीत बजाएर ठ्याक्कै के ओए उडाउनु जान्दो रहेछ यो मान्छेले त यो मान्छेले छोराछोरीलाई त्यो ऊ नकिनिदिने रहेछ के अरे त्यो बुलबुला चाहिँ नकिनिदिने रहेछ कदम ल्यायो कदम ल्याएर हेर नानी हो यसरी यसरी यो ट्याक्क भाग्ने अनि गर्ने भने सिकाउने रहेछ यो कोकालाई सिकायो भने उताको पिन्टु मामाले माइला आएको छोरालाई अनि मेरो भाइ बहिनी सबैलाई थाहा छ बारी लगाएको खेलाउनु थालिहाल्छ पैसा बचत हुन्छ तर यो सिजनमा मात्रै हुन्छ अरू बेला कदमको ऊ भए पो पात के अरे त्यो एउटा उडाउनु मजाले मलाई होइन भयो उडाउनु जानेन काका गोठाला आज किन जानु भएन कोसँग ए रोपाइँ सुरु भइसकेछ नमस्ते अङ्कल हजुर को रुको थिएँ मलाई यताको चाहिँ नयाँ त्यो सकिसकेछ नि त नि बिउ पनि उखाल्नु पर्ने रहेछ कि झार चाहिँ टन्न आएछ है हाम्रो पनि छ अलिअलि त केराउ पनि फल है कि हो यहाँ केराउ पनि फलाएछ म चाहिँ एक लट खन्ते गरेँ कोट्टे गरेर बसिरह आली लाउँछु भनेको दिएन नि मलाई आली भत्काउँछु भनेको भए दिन्थ्यो होला तैपनि यहाँ बसेर अब एक लट भ्यू टावरबाट भ्यू हेरे जस्तो बसिन्छ भान्जाले जोतिरहेको छन् अर्को भान्जाले साइरहेको छन्
यो चाहिँ मेरो कोट्टे गर्ने सानो चपरा, मेरो चपरा चाहिँ आउट गरिदिनु भयो। ठुलोले किन गर्नु भनेर, फेरि तपाईँलाई माटो नि छर्नु गाह्रो हुन्छ भनेर के होइन त भदै निकालिदिउँ त, घुवा घुवा निकालिदिउँला म, अनि फेरि त्यो निकालेको नि मैले फाल्नु जानु पर्यो नि त, के झ्याउ भइहाल्यो नि। हेलो काकालाई कोट्टे, ए म आली लाउँछु कोट्टे गर्नु भनेको, मान्नु भएन। तर यता केटाहरूले माटो राखिदिँदो रहेछन् अनि सजिलो रहेछ, हाम्रोमा यति माटो त कुनादेखि बोक्नुपर्छ कोहीले। गोरु पनि ठिक्कको रहेछ नि नकुद्ने, अनि हिलो उठाइदिने भयो के, तर अचेल गाउँमा गोरु कुद्ने गोरु पनि भेटिँदैन पो होला, कसको त डेन्जर कुद्ने। मान्छे त सक्छन् नि, सक्यो सक्यो ल दिउँसै, हाम्रो गोरु फेरि कुद्दैन नि, जोत्दा मात्रै हो, सायो भने त सुत्छ। अँ त्यो गोरे गोरे त फ्ल्यात्तै सुति त हाल्छ हिलोमा, अब के भन्थ्यो त्यसलाई। त्यो साउनेमा कुद्ने भए चाहिँ तिनीहरूले फेरि दुई गाह्रो एकैचोटि माग्छ होला, माग्दा छ भयो त लु। अलि मजा आएको है, घडाक घडाक गर्दै त गर्नु चाहिँ चिया खन्दा घर गऱ्यो भने फ्याउरीवाललाई गाह्रो हुन्छ भनेर हो। हो मामा लुङ हो कि के हो, लुङ हो, लुङ वरिपरि चाहिँ गर्नु न, लुङ्गा फुटाउँछु भने दिन्छन् खोल्ने खाने मान्दिनँ। बाबुलाई भन्यो न, बाबु आमा किन लाउँछु र बाबुमा गएपछि चाहिँ नलाउने। लै लै गरौँ है गरौँ, अलि अग्लो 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 झ्याप्प झ्याप्प पारेर माइले गर्छ, माइले गर्ने पनि त माइलीको त रोपौँ है रोपौँ, हुन्छ रोप अनि छ छोक्लिया। यो चाहिँ छैन भने अब के भन्नु त, भयो भयो दिदी हुक्कम यस्तो छ, जाड पनि यत्रै बोटोकोमा, चिसो दिए पनि यत्रै बोटोकोमा, के भयो भयो यहाँ पुतली कहाँ आएको थियो र, क्यामेरा अन गरेको पुतली भएको कहाँ भयो, ए यहाँ रहेछ यहाँ अब जाड खाउँ, जाड खाउँ अब छिरो नि दिदी, अछङ्गा त नि कस्तो झिस्किरहनु त, छान्नु भयो छान्नु आज, छान्नु आजै
ओगा छान्नु न कहिले बुझ्नु त हेर्छु यो चाहिँ प्योर छ पनि हो पहिलाको गाउँको थाहा बुने नि साँच्ची यो चाहिँ दिदी आफैले बुन्नु भएको अरे 3:30 भएछ अन्त 3:23 यो चाहिँ प्योर छ पनि हो है गाउँको दिदी आफैले बुन्नु भएको अरे यहाँ सुनाउँदै गर्न भन्दै हुनुहुन्छ फेरि म मानेर सुनाइराख्छु भयो हौ दिदी धेर खाँदिनँ म त कोबल्टो को खाँदिनँ चाख्नु मात्रै मागेको पो नमिठो हुन्छ कि जाँदै अहिले भरे ठाकुर त्यस्तो भनेर हुँदैन नि के छ भरे अर्काको दुखाइदियौँ भने छैन दुख्छ होला होला दिदी खै बिहा गरेको छैन के थाहा त लु अब भात पक्रिहाल्छु नि कस्तो भयो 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 ओक्को पनि राम्रो हो त नि यत्रो जाँड खाइयो भने चाहिँ मरिन्छ दिदी तपाईँ थोरै खाएको नि एउ मिठो हुँदो रहेछ त लु खोलो पनि बिट्ने अब खोलो पनि खाने ढिलो छ भुवा काम खोलुङ नुन चाहिँ स्वादै हुन्थ्यो है है भान्जा है रक्स 11 रक्ती लाएको मासुसँग चाहिँ सुँगुरको हाम्बे मामी अचार सुविधा ढेर हुन्छ है त्यसो भए नि अर्को भोटोको खाइन्छ अब अलिकति छान्नु दिदी यतिले त कहाँ हुन्छ चाम्रे खाइयो अब पहिलो रोपाई पहिलो खाजा पहिलो भाती पहिलो जाँड पहिलो मताइ हुन्छ आज तर म जुस खाने निर्णय गरिसकेँ जाँडले म ढल्छु आज बोतलमा हुन्छ ठाडो घाटी खोर्सानी चाहिँ बोटेको लाउनु भएको रहेछ है बाबु सेर भदैले चाहिँ फेरि त्यहाँ सर्प मारेर बिजोग पारिसक्नु भयो क्या हो नमार्नु भनेको म चाहिँ मार्नुभयो सानो ए ठुलो रहेछ नि त यो त सिरिसे ध्यान रक्यो होला उठाउनु त मर चिल्लीले कुद्दै आएर ड्यामै टोक्यो नि त सकियो नि खतरा हुन्छ ऊ नै मार्दा हुन्छ होला है अब चाहिँ रोपार ओ कहाँ गएर आएको ला बाँदर खेदेर आएको बिउ छ होइन नानी तिन चुलो भएर गफ गर्न थाल्नु भएछ त के हो यो ठ्याक्कै कसको अङ्कलहरूको
हाम्रो त घर निर आएर खान्छ के गुनासो गर्नु त खोइ र त बाँदरले बस्नै दिँदैन भने कि अम्बटी आएर ठ्याक्क भेला भयो त्यहाँ जम्मै सबैले खेती नराम्रो भए त घर घरै आउँछ होला आउँछ घरमा आएपछि त अनि किनेर पनि के राख्नु भरेको लागि भरै नै सामान लिनु जाने के दराज बनाएर चामल राख्नु पर्यो हेर्नु है गोरु फर्काएको फेरि ल गोरु मुतिसक्यो गोरु ल फर्किँदैन ल फर्क्यो है एउटा अनौ छ है अनौ कराप्पै भान्जा है फर्काएको नि त हामी अल्छीले गर्दा यहाँ पुग्नको साटो यहाँदेखि फर्कि फर्क्यो भनेको अनौ कराप्पै भयो दाँतेको पाँचै ठाउँ अनौ जस्ता यो पहाड खाने मान्छे चाहिँ यहाँ छ निशाले चाहिँ पहाड खाने मान्छे चाहिँ यहाँ छन् उतै फेरि एकदम छिटो खान्छ हाम्रोमा पनि सबैभन्दा छिटो खाने हो छिटो खान्छ बुन सर्केर मर्छ चाहिँ स्पिड खान्छ क्या अब ल हान्न अहिले जस्तो हान्न फेरि फेरि हानिहाल्छ है खिरभन्दा छिटो हान्छ क्या घटे चाम्रे यो छ फेरि सात दिनमा पनि खाइ नसक्ने मोमोको डल्ला जस्तो बनाएर राखेको थिएँ एउटा स्पिड हान्छ यहाँ चाहिँ दिदीले कहिले रहर नगरेको कहिले रहर नगरेको दिदीले आज चाहिँ भान्जाले भान्जाले फोटो खिच्ने अरे अनि यहाँ खट्टेसँगको ऊ भाल लङ्का रे खिचेपा त उन डोको थुतु नका आनु आनु ऊ अँ डोको थुतु नका पक्का हो ए लाली चढ्यो क्या मालुम दिदेऊ फेरि गाउन न अचार अरे अब थपौँ ल ल दिदीले चाहिँ ग्याममै खानु हुने अरे यहाँ खानु न लु खाने भन्नु हो र त अब चाहिँ म हिँडेको अब यहाँबाट उँधो गएर आली लाउनु ल यो मर भान्जा मर ए मर है क्या सलक्कै भयो त ए भान्जा मर ए मिक्सी पल्टाइसक्यो लल्तेल चाहिँ आली लाउँदैछ है ओइ यसले त आली त अनि एकै ठाउँमा दसवटा लाउँदो रहेछ खत्रा लाउँदो रहेछ बहिनी त ओ मैले खत्रा आली लाउँदो रहेछ है बहिनी के सेप्नु पनि जान्छ है क्या अहिले त होइन यो सबै आली लाउने हो मूर्ख यस्तो त छ भने के ए हो अलिक माथि उचालेर फाल्नु मिल्दैन आमा लु हेरौँ त के गरेको यो आली ऊ त्यहाँ आएर तल आली लगाएको ऊ त्यहाँ देख्यौ त्यहाँ मिलेको ट्याक ट्याक तिम्रो हेर त लु ओ लु गु गु पुरे जस्तो त नगर नि साथी यार ल हेर चपा निकाल्नु सक्छ के भन्नु यसले आली चाहिँ लाउँदो रहेछ तर चपालाई निकाल्नु नसक्ने रहेछ हिलोबाट लायो लायो यसले
भागले है भागले हो बल्ला राउतको छोरी भन्ने सुहायो अ यसलाई त सुहाएको थिएन है तर मलाई नि सुहाउँदै थियो ल ओए लाउँदो रहेछ तैले चाहिँ ए ल ल ल ल कसको दौरा दौरा अ यस्तो खतरा भयो कि अ दामीलाई सेप त अब एकचोटी हो बाटै बनाइस नि सेप्नु त हो यतिको जान्ने भयो यतिको जान्ने हैन यसरी के हो कोहीलाई आउँदैन के लाग अब चाहिँ रोपाई अन्तिम अन्तिम हुन आटो आजको लागि पानी त स्याप्पै टालिदिनु भयो त पाजेठाले रोपाई सक्यो कि क्या हो भान्जाले आली लगाइसकेपछि चाहिँ साउनु ल्यायो भान्जाले गोरु कुना भ्यात्तै लग्दिन हो नि त कोट्टे गर्नै नपर्ने रहेछ रोपाई चाहिँ अब सकिनु सकिनु लाग्यो मेलो चाहिँ हामीले बनाइसक्यौँ अब रोपारको मात्रै बाँकी छ रोपारको सकिएपछि चाहिँ हामी सबैजना घर जाने हो मेरो पिम्पल चाहिँ कत्रो आएको हो यहाँ कत्रो पिम्पल आएको छ यहाँ आएको थियो ठिक भयो हजुर रहेछ अरे यहाँ पिम्पल नै बिगासी बिगासी आउँछ म जस्तै मोटो मोटो के हो यस्तै हो रोग हो कि के हो यस्तो भैँसा हो कि रोग हो अब भैँसा त नआउनु पर्ने हो अब यस्तो छ पारा ठुलो वर्ग मुनि ट्याक्क धान रोपाई छ मलाई सात चोटेले तिन ठाउँ चाहिँ चिलो रात परेको बेला साह्रो विरक्त लाग्यो कि अघि दिउँसै चिल्नु आँसु त झरेन कि के दिउँसै चिल्नु कि चिल्दै नचिल्नु के विश्वास त अब रातभरि च्यासाक च्यासाक खान्छ यहाँ एउटा किरा कराइरहेको थियो कहाँ गयो ऊ अब यो किराले चाहिँ घर जा घर जा घर जा भन्यो हामीलाई जा कि जा भनिसक्यो यहाँ धेर बसिस् त भनिसक्यो अब घर जानुपर्छ हामी मकै आयो मकै अब त मजा आउँछ हौ मकै खानु हजुर तिर चाहिँ किन दिल ल्याउनु भ्याएकै छैन आज पो यसो सम्झेको आगो तल हुन्छ भनेर खोर्सानी नि खाउँछ मैले पो दिनु खोजिनँ है गोलभेडा मिठो होइन खोर्सानी खाने दियो त सर मरिगछ है हजुर सर दिउँछ विशेष के पिस चल्दैन उता गाली दिँदैन नि त मेरो छ नि त डबल छ नि त के गरिदिनु म चाहिँ घर आइपुगेँ तर बत्ती छैन छ मेरो अनुहारमा मम्मी हौ म चाहिँ घर आइपुगिसकेँ मम्मीहरू सुतिसक्नु भयो सुतेको के छिटो भन्नु अब भात खाएर म नि सुत्ने हात खुट्टा धुनु पर्यो सुरुमा चाहिँ के गर्नुभयो त आज कुखुरा के भयो त खुट्टा पहिलो जस्तो भलिदिनु खोज्छ औषधि खानु छोडियो होला क्या औषधि अहिले पनि खायो अहिले पनि खायो त भने कति दिन भयो छोडेको छोडेको त धेरै दिन भयो नि अनि
भिटामिन खाइराख्नु पर्यो नि त। अरू पनि मरि छोला हानेर खाएको। अब चाहिँ मैले भुटीमा पनि खाइसकेँ, खाना खाएर चाहिँ बेलुकाको खाना खाएर अब म चाहिँ एडिट गर्नुतिर लाग्छु। अनि एडिट गरेर आजको ब्लग चाहिँ यति नै हुन्छ। अनि आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला, होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको ब्लगबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ ब्लग, नयाँ दिन उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।